हेलो सबैजनालाई आज चाहिँ हामी नाइट क्याम्पिङ गर्दैछौँ है यहाँ झौरी खेतमा हामी चाहिँ अब जङ्गल जान लागेको उस गर्न ल एउटा अम्बा खाने भए खामै ल नखाम ल हाम्रो चाहिँ ध्रुव जी है हाम्रो चाहिँ आजको स्पेसल गेस्ट हेलो पढो कुरा यार हुन्छ हामी हाम्रो लोकेसन है हामीसँग यहाँ चाहिँ हाई क्वालिटी प्लास्टिक छ हैन टेन्ट छ अब यो चाहिँ टक्क उडाउनु पर्छ पहिले घर चाट्न आइयो भन छिटै अन्दाज ठ्याक्कै भएको हामी चाहिँ अहिले घरमा आएर सामानहरू प्याक गरेर चाहिँ लिएर जाँदैछौँ है हामीले चाहिँ यहाँ सबै सामानहरू लिएर आइसकेछौँ स्पिकर स्पिकर चाहिँ म गाउँमै हल्लाइदिने अहिले चाहिँ अराउन्ड 6 बजेको छ है अँध्यारो भइसक्यो झम्लक्कै ल है आगो सल्केला जस्तो खै अब त बल्ल भक्कै होला है ल आटा मुटे चौधो कसले होइन यो भाँडोमा चाहिँ तेल लगाइदियो हुन्छ कि बाहिरबाट साबुन र तेल मजाले
आजको हाम्रो पर्क स्पेसल सोबिनको प्याज काटेको ढङ्ग हेरौँ है यो त सेफै हुने भयो अनुहार रियाक्सन यो चाहिँ सेट बोक्रा निकाल्छ अब यहाँ बोक्रा छ ढोडाको कहिले दोरी हुन्छ पानी पनि यही हुन्छ अब ल हाम्रो यहाँ चाहिँ चिया टाइम भएको छ खाम होइन यस्तो लुटान चाहिँ नरम न बिस्तारै खाम न सबैले खाने हो नि दुईटा मुखमा नहालौँ न त्यसरी लिटोनार के हुँदैछ यहाँ यहाँ हन्टिङ हुँदैछ बिस्कुट हन्टिङ अर्को छ यो पनि गाली खजान केमा हान्नु त नि यहाँ हाल्दे डाइ फाल्दे यहाँ ल हामीले चाहिँ बेसार ल्याउनै बिर्सेछौँ अब बेसार बिना पनि मासु पकाइन्छ यहाँ त मुलै छ नि म पनि हो नि यहाँ त लाइट देखाउनु होला हो एउटा अर्को गिलास खोइ त ल भाइ त थाहा एउटा गिलास ल्याउँदा नि मलाई कस्तो फिल भइरहेछ रमाइलो भएको छ कि भएको छैन हौ राउडी तलाउनु पुरा हाकिलो म नि हेरिरहेको थिएँ माथिको एउटा गिलास यो गिलास माझेको नि फुल्ली माथिको ल मासु पनि रेडी भयो है धनिया हालिदिउँ देखाउनै पर्यो हेलो अहिले चाहिँ बेलुका रातिको 10:30 बजिसकेको छ है हामी चाहिँ नाचगान प्रोग्राम हुँदैछ ल अब चाहिँ हामी चटपट खान्छौँ है
बजेंगे ओए 1-2 घंटा तो बजाऊंगा और ये हुन्छ 12:00 बित्तिकै 12 बज्न लाग्यो है ह्यापी सैटरडे ओए ओए गर्दै उठ्नु भयो ह्यापी भुतै भाग्ला 12 बजे भूत यार सेतो घोडोमा आइकियो रे के हुन्थ्यो होला ओए सेती मुन्छे के हुन्थ्यो लाई ल यहाँ जो फर्स्ट निदाउँछ उसलाई चाहिँ पनिसमेन्ट छ उसलाई चाहिँ पुरै काली खोलामा लगेर चाहिँ चुल्लोमा डुबाउने गेटा कति बज्यो कति बज्यो 1:30 भयो 2 बज्न लाग्यो ल स्लिपिङ मोडमा है स्लिपिङ मोडमा टाइम पनि देख्नु न मोबाइलमा लुरी पनि सुतिसक्यो सबिन प्रदीप मिस्टर राउटे भान्जा आनन्दे सब स्लिपिङ मोडमा है गीत बजाउने हो कि अहिले कृष्ण बजाउँछु खाइदिएपछि यसो माहौल छ यस्तो छ Hello, good morning. It's 6 a.m. हिजो बेलुकाको आगो चाहिँ अझै निभेको छैन है यहाँ चाहिँ कोइलाहरू अझै पनि बलिरहेको छ अब चाहिँ म यसो आगो फुकेर पानी तताउँछु ल आगो पनि चल्क्यो हाम्रो यो नाइट क्याम्पिङ चाहिँ साह्रै रमाइलो भयो घरतिरको भाइहरूसँग बटक्क बस्न हैन रातिमा यो झौरी खेतमा आएर खोलाको छेउमा यसरी बसेर पिकनिक नाइट पिकनिक जस्तो खाइयो अहिले चाहिँ सबैजना पुरै निन्द्रा अवस्थामा छ हिजो राति लगभग 2 बजे जस्तो हामी सुत्यौँ है म चाहिँ 6 बजे नै बिउजिएँ र अहिले चाहिँ म तातो पानी पिउँदैछु है हिजो राति चिच्चाएर नाचेको भएर होला अलिअलि घाँटी दुखेको छ चिसो पनि खाइयो त्यही भएर नि होला है हजुरहरूलाई चाहिँ हाम्रो यो भिडियो कस्तो लाग्यो है प्रतिक्रिया दिनुहोस् यस्तै राम्रो भिडियोको लागि फेरि पनि हजुरहरूलाई चाहिँ म लिएर आउनेछु बाचाका साथ अहिले चाहिँ म बिदा हुन चाहन्छु हस् त धन्यवाद बाई बाई